अब हामी रो इक्विभ्यालेन्ट म्याट्रिक्स युज गरेर एउटा 3x3 म्याट्रिक्स अथवा तिनवटा भेरिएबलहरूको इक्वेसन सल्भ गर्न लागिरहेको छौँ। यतापट्टि चाहिँ ठ्याक्क यदि इक्वेसनलाई मैले सिधै सल्भ गर्नु कसरी हुन्छ, यतापट्टि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड युज गरेको छ। हाम्रो इक्वेसन यो छ 2x-y + z = -1, x-2y + 3z = 4, 4x + y + 2z = 4, र मैले यसको अगमेन्टेड म्याट्रिक्स बनाएको छु 2-1-1 यसको -1, 1-2-3-4, 4-1-2-4। ठिक छ, अब सुरुमा मलाई 1 चाहिन्छ, होइन सुरुमा मैले 1 चाहिन्छ। मैले यसलाई सिधै यो इक्वेसनमा इन्टु 1/2 गरेर मल्टिप्लाई गरेर 1-1 बनाएको भने सजिलो हुन्थ्यो, तर यहाँनिर मसँग पहिले नै 1 छ भने मैले रोलाई माथि चेन्ज गरेँ भने जे होस् फर्स्ट पोजिसनमा अझै पनि एक्स नै छ। यदि कलम चेन्ज गरेको भए चाहिँ एक्स र वाईको पोजिसन इन्टरचेन्ज हुन्छ, त्यसपछि यहाँनिर हेर्नु पर्थ्यो, तर यसले केही पनि बिगार गरेको छैन। यहाँनिर 1 छ, 1-1 ठ्याक्कै मैले यसलाई चेन्ज गरेँ। अब यो फर्स्ट इक्वेसन युज गरेर मैले त 1-0-0, 0-1-0, 0-0-1 फर्ममा बनाउनु छ, एउटा आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्नु छ। त्यसको लागि मैले के गर्नु पर्यो त, अब यो 1 युज गरेँ, दुइटालाई म 0 बनाउँछु। पहिलोमा मैले यो टर्मलाई 0 बनाउँछु, कसरी भन्दा मल्टिप्लाइङ फर्स्ट इक्वेसन बाई -2। फर्स्ट इक्वेसनलाई -2ले मल्टिप्लाई गर्छु र सेकेन्डमा एड गरेँ भने के आउँछ त, यहाँनिर 3y-5z = -9 आउँछ। क्यालकुलेसन पोर्सन हेर्नु होला, -2 चाहिँ यहाँ -4y आयो, त्यसरी नै यहाँ -y छ, यिनीहरूलाई जोड्दाखेरि यहाँ 3y आउँछ, यहाँ -2 गर्दा -6 प्लस जेड गर्दाखेरि -5 आउँछ, त्यसरी नै यहाँनिर अब 4 छ, -8-1 भनेको -9 आउँछ। र अर्कोमा मैले के गरेँ त, फर्स्ट इक्वेसन युज गरेँ, यसलाई 0 बनाएँ, कसरी यसलाई 4ले मल्टिप्लाई गरेँ, -4ले मल्टिप्लाई गरेँ र यहाँनिर एड गरिदिएँ, 0 आयो। सो हाम्रो यो भ्यालु आयो, जुन रोलाई गरेको छ त्योसँग मात्रै गर्ने। जस्तै मैले यसलाई मल्टिप्लाई गरेर योसँग मैले एड गरिरहेको छु भने यो दुइटाको मात्रै क्यालकुलेसन हुन्छ, यो दुइटा इक्वेसनको, यो बिचको इक्वेसन चाहिँ भुलेर पनि क्यालकुलेसन नगर्नु होला, नभए मिस्टेक हुन जान्छ। अब मैले यो दुइटालाई त 0 बनाएँ, अब मैले यो टर्मलाई मैले 1 बनाउनु पर्ने छ, किनभने यहाँनिर 1 छ यो डायगोनल म्याट्रिक्समा। अब यसलाई 1 बनाउनको लागि मैले 1/3ले मल्टिप्लाई गर्छु, 1/3ले मल्टिप्लाई गर्दा यहाँ 1-5/3 -9/3 निकै त्यही आयो -3। अब यो 1 युज गरेर यसलाई र यसलाई मैले 0 बनाउनु पर्छ। सुरुमा यसलाई मैले 0 बनाउँछु, के गर्छु त, यहाँनिर -9ले मल्टिप्लाई गर्छु र एड गरिदिन्छु, माइनस के हुन्छ त, अब मुनि 9-9 यतापट्टि -10 प्लस -5/3 इन्टु -9 हुन्छ, यो भनेको कति आउँछ, 15-10 भनेको अब 5 आउँछ यहाँनिर। त्यसै गरी यहाँ 27-12 आउँछ, -3 × -9 भनेको 27, 27-12 भनेको 15 आयो। त्यसै गरी अब माथिल्लोलाई पनि के गर्छु त, यहाँनिर 2ले मल्टिप्लाई गर्छु, 2ले मल्टिप्लाई गरेर माथि एड गरिदिन्छु। सो हाम्रो रिक्वायर्ड म्याट्रिक्स यो आउँछ। अब रह्यो यो इलिमेन्टलाई मैले 1 बनाउनु पर्छ, यो इलिमेन्टलाई 1 बनाउन यहाँ इन्टु 1/5 गरेपछि यो 1, यो 3 आउँछ, र त्यो युज गरेर मैले यो टर्म र यो टर्मलाई 0 बनाउँछु। सुरुमा म यो टर्मलाई 0 बनाउँछु, कसरी, यहाँनिर इन्टु 5/3 गर्छु, इन्टु 5/3 गरेर एड गरिदिन्छु, कति आउँछ, यहाँनिर 0 आयो, यहाँनिर 5-3 आउँछ। त्यसै गरी यहाँनिर अब -1/3 छ, अब -3लाई यहाँनिर इन्टु 1/3 गर्छु र माथि एड गरिदिन्छु, यसले मलाई के दिन्छ त भन्दाखेरि, अब यहाँनिर -2 छ प्लस 3 × 1/3 = -1 दिन्छ। सो हेर्नु त, यहाँनिर अन्तिममा के कस्तो फर्ममा आयो त भन्दा 1 × x प्लस 0 × y प्लस 0 × z = -1, अर्को भनेको 0 × x प्लस 1 × y प्लस 0 × z भनेको 2, अर्को 0 × x प्लस 0 × y प्लस 0 × z =
थ्री आयो. सो हाम्रो फर्म एउटै फर्ममा आएको छ, यसरी नै इक्वेसन सल्भ हुन्छ. सो रो इक्विभालेन्ट मेथड चाहिँ यसरी सल्भ गर्न सकिन्छ. तपाईँले एक्जाममा गर्दाखेरि यो लेफ्ट ह्यान्ड साइडको पोर्सन लाइनभन्दा लेफ्ट ह्यान्ड साइडको पोर्सन गरेर राख्नु पर्दैन, यहाँनिर नै तपाईँले म्याट्रिक्सको अपरेसनहरू देखाइदिए पुग्छ. जस्तै इन्टरचेन्जिङ फर्स्ट टु रोज भनेको छ भने एप्लाइङ लेखिदिने, यहाँ माथि एप्लाइङ के गरिदिने. अब इन्टरचेन्जिङ फर्स्ट टु रोज भनेपछि आर वान र आर टू इन्टरचेन्ज गरिदिने, यसले आर वान र आर टू इन्टरचेन्ज गरिदिने भनिदिन्छ. त्यसै गरी अब यहाँ के भनेको छ, मल्टिप्लाइङ फर्स्ट इक्वेसनमा माइनस टू एन्ड एड टू सेकेन्ड, के गरिदिने त आर टू भनेको आर टू माइनस टू आर वान लेखिदिने. त्यसै गरी यहाँनिर आर थ्री भनेको आर थ्री माइनस फोर आर वान यसरी लेखिदिने होइन. अब यहाँनिर के गर्ने भने सेकेन्डमा आर टू भनेको वान बाई थ्री आर टू लेख्ने होइन. त्यसै गरी अब यहाँ आर थ्री भनेको आर थ्री माइनस नाइन आर वान गर्ने, अर्कोमा आर वान भनेको आर वान प्लस टू आर थ्री गरिदिने, सरी आर टू गरिदिने, आर थ्री माइनस नाइन आर टू. अब यहाँनिर आर थ्री भनेको वान बाई फाइभ आर थ्री गरिदिने होइन. यहाँनिर आर टू भनेको आर टू प्लस फाइभ बाई थ्री आर थ्री गर्ने, यहाँनिर आर वान भनेको आर वान प्लस वान बाई थ्री आर थ्री गर्ने. सो यो अपरेसन गर्नु, इधर अपरेसन गर्नु र यहाँनिर यो लेखेको कुरा गर्नु एउटै हो, ठिक छ. एक्स माइनस वाई प्लस टू जेड इजिकल्स टू जिरो, एक्स माइनस टू वाई प्लस थ्री जेड इजिकल्स टू माइनस वान, अर्को टू एक्स माइनस टू वाई प्लस जेड इजिकल्स टू थ्री. यसको सोल्युसन सुरुमा के बनाउनु पर्यो, अगमेन्टेड म्याट्रिक्स, द augmented matrix of the given system of linear equations, given system of linear equations is के हुन्छ हाम्रो augmented matrix, वान माइनस वान टू, यहाँनिर जिरो, यहाँनिर वान माइनस टू थ्री, माइनस वान टू, माइनस टू वान र माइनस थ्री छ. अब यहाँनिर इन्टरचेन्ज केही इन्टरचेन्ज गरेर राख्नु परेन सुरुमा, किनभने यहाँ पहिलो सुरु इलिमेन्टै वान छ हाम्रो. सो डाइरेक्टली युज गर्न सकिन्छ. को आर टू माइनस आर वान गर्छु जसको कारण यो टर्म जिरो हुन्छ, अर्को अप्लाइङ, अब मैले एकै स्टेपमा गरिदिएँ, अर्को भनेको आर थ्री, आर थ्री भनेको आर थ्री माइनस टू आर वान हुन्छ. अब यसलाई म्याट्रिक्स फर्ममा लेख्नु, यो भनेको वान जिरो जिरो. अब यहाँनिर आर टूमा के गर्नुपर्छ त, आर टू माइनस आर वान भनेपछि माइनस टू प्लस वान, यहाँनिर माइनस टू छ, अब यो माइनस माइनस प्लस हुन्छ, माइनस टू प्लस वान भनेको यहाँ माइनस वान आयो. आर थ्रीमा के गर्नुपर्छ त, माइनस टू, अब यहाँ माइनस टू आर वान गर्नुपर्छ, माइनस वान छ, प्लस टू माइनस टू भनेको यहाँनिर जिरो आउँछ, यहाँ टू, थ्री माइनस टू भनेको वान, वान माइनस फोर भनेको माइनस थ्री. अब यहाँनिर त जिरो छ, यो दुइटै आर वान जिरो भयो भने चाहिँ केही पनि असर गर्ने भएन. सो माइनस वान माइनस थ्री भयो. अब अर्को स्टेपमा मैले यो इलिमेन्टलाई वान बनाउनु पर्ने हुन्छ. सो अप्लाइङ आर टू भनेको माइनस आर टू गरिदियो भने यो के आयो त, वान माइनस वान टू, जिरो जिरो, वान माइनस वान, यो वान भयो यतापट्टि, जिरो जिरो, माइनस थ्री माइनस थ्री भयो, ठिक छ. अब अप्लाइङ यो त जिरो भइसक्यो, अब यो दुइटा इलिमेन्टलाई जिरो बनाउनु पर्ने, यो जिरो भइसक्यो भने चाहिँ माथिकोलाई मात्रै बनाउनु पर्यो. आर वान भनेको आर वान प्लस आर टू गरिदिउँ, यो भनेको कति आउँछ, वान जिरो जिरो, जिरो वान जिरो, वान माइनस वान माइनस थ्री, यतापट्टि
1 माइनस 3 ठीक छ अब मैले यो एलिमेन्टलाई 1 बनाउनु पर्ने हुन्छ यो एलिमेन्टलाई 1 बनाउनको लागि अप्लाइङ r 3 भनेको 1 by minus 1 by 3 r 3 गर्छु यसले मलाई के दिन्छ 1 0 0 0 1 0 1 minus 1 1 1 1 1 दियो ठीक छ अब यो युज गर्न मैले यो दुईटा एलिमेन्टलाई 0 बनाउनु पर्ने हुन्छ सो अप्लाइङ r 2 भनेको r 2 plus r 3 र r 1 भनेको r 1 minus r 3 गरे भने यसले मलाई के दियो 1 0 0 0 1 0 0 0 1 ठीक छ यहाँ नेरी 1 छ अब r 2 भनेको r 2 plus r 3 भन्छ यो 2 आयो यहाँ माथि r 1 minus r 3 चाहिँ 0 आयो सो यहाँबाट के देखिन्छ त मेरो x को भ्यालु भनेको 0 y को भ्यालु भनेको 2 र z को भ्यालु भनेको 1 आउँछ हेन्स यो चाहिँ हाम्रो रिक्वायर्ड सोलुसन हुन जान्छ अब एउटा अर्को क्वेशन हेरौं क्वेशन के छ त x minus y minus z is equals to minus 2 अर्को छ 5x plus 10z is equals to 20 अर्को छ 10y minus 20z is equals to 10 अब यसको augmented matrix भनेको augmented matrix is यो भनेको 1 minus 1 minus 1 minus 2 5 y को छैन भने यहाँ नेरी सिधै 0 हालदिने हैन अब यो भनेको कति हुन्छ त यहाँ 10 यहाँ 20 अब x 0 छ भने यहाँ 0 यहाँ 10 minus 20 र 10 भयो ठीक छ अब यहाँ 1 छ सो अब यो एलिमेन्टलाई 0 बनाऊ यो एलिमेन्टलाई 0 बनाउनको लागि अप्लाइङ r2 भनेको r2 minus 5 r1 गर्नु पर्यो यसले के दिन्छ त हामीले 1 0 0 यहाँ minus 1 छ अब यतापट्टि यो 0 छ यहाँ नेरी 0 छ minus 5 into minus 1 5 minus 1 भनेको 5 यहाँ 10 भयो यहाँ minus 1 छ अब यहाँ 10 यहाँ नेरी minus 1 छ 10 plus 5 15 हुन्छ यहाँ नेरी minus 20 आयो यहाँ नेरी minus 2 छ अब 20 यहाँ minus 2 छ 20 plus 10 भनेको 30 यहाँ 10 भयो अब मैले यो एलिमेन्टलाई 1 बनाउनु पर्यो यो एलिमेन्टलाई 1 बनाउनको लागि के गर्छु त म r2 भनेको 1 by 5 r2 यसले के दिन्छ मलाई 1 0 0 minus 1 1 10 minus 1 3 minus 20 minus 2 6 10 दिन्छ अब यो युज गरेर माथि गरेर मुनिको लागि 0 क्रिएट गर्नुपर्छ सो r1 भनेको r1 plus r2 र r3 भनेको r3 minus 10 r2 यसले के दियो त मलाई 1 0 0 0 1 0 अब यहाँ 3 छ यहाँ 6 छ 3 minus 1 भनेको 2 हुन्छ र minus 20 minus 30 minus 20 यो भनेको त r3 भनेको minus 20 छ r2 भनेको 3 छ भने minus 20 minus 30 भनेको minus 50 हुन्छ यहाँनेरि त्यसै गरी यतापट्टि के छ त 6 minus 2 4 हुन्छ यहाँ मुनि 10 छ 10 minus 60 भनेको minus 50 आउँछ यहाँनेरि अब यो टर्मलाई मैले 1 बनाउनु पर्छ त्यसको लागि r3 भनेको minus 1 by 50 r3 हुन जान्छ यो भनेको 1 0 0 0 1 0 2 3 1 4 6 1 हुन्छ ठीक छ अब यो r3 युज गरेर यो दुईटा टर्मलाई मैले 0 बनाउनु पर्छ भने चाहिँ r2 भनेको r2 minus 3 r3 र r1 भनेको r1 minus 2 r3 सो मेरो सोलुसन हो 1 0 0 0 1 0 यो दुईटा 0 हुने भयो यो 1 भयो यहाँनेरि 1 छ होइन अब r2 6 छ 6 minus 3 भनेको 3 r1 4 छ 4 minus 2 भनेको 2 हुन्छ
सो मेरो सोलुसन एक्स इज इक्वल्स टू टू, वाई इज इक्वल्स टू थ्री र जेड इज इक्वल्स टू वान हुन जान्छ. सो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड युज गरेर चाहिँ तपाईँले बुझिहाल्नुभयो, सुरुमा जसरी पनि फर्स्ट रोको फर्स्ट इलिमेन्टलाई वान बनाउने, त्यसपछिको त्यो मुनिकोलाई दुइटा टर्मलाई जिरो बनाउने, त्यसपछि सेकेन्ड रोको सेकेन्ड इलिमेन्ट, अथवा तपाईँले सिम्पली याद गर्नुपर्दा मैले सपोज मेरो डायगनल इलिमेन्ट्सहरू भनेको ए वान वान, ए टू टू, ए टू थ्री, ए थ्री थ्री हुन्छ. सुरुमा मैले ए वान वानलाई वान बनाएर उसको मुनिको टर्मलाई जिरो बनाउने, त्यसपछि ए टू टूलाई वान बनाउने र त्यसको माथिको र मुनिको टर्मलाई जिरो बनाउने, त्यसपछि ए थ्री थ्रीलाई वान बनाउने र त्यसको मुनिको र माथिको माथिको टर्म दुईवटा टर्मलाई जिरो बनाउने, त्यसपछि हाम्रो सोल्युसन चाहिँ अब अन्तिममा यता अगमेन्टेड म्याट्रिक्सको राइट साइडमा जे बचाइ हुन्छ त्यो चाहिँ हाम्रो एक्सवाइजेडको सोल्युसन हुन्छ. अर्को यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि, सपोज तपाईँले कुनै तरिकाले कलमलाई चाहिँ चेन्ज गर्नु भयो भने के हुन्छ त भन्दाखेरि, एक्सवाइजेडको भ्यालु अब इन्टरचेन्ज भइदिन्छ, एक्सको ठाउँमा वाई, वाईको ठाउँमा एक्स आइदिन्छ. सपोज मेरो म्याट्रिक्स वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन छ भने अब यसले त एक्स जनाउँछ, यसले त वाई जनाउँछ, यसले त जेड जनाउँछ, यो त एक्सको टर्महरू भयो. अब यो सी वान र सी टू पनि तपाईँले इन्टरचेन्ज गर्न पाउनुहुन्छ, कुनै फरक पर्दैन, तर ख्याल गर्नु होला वाई र जेडको पोजिसन, सरी एक्स र वाईको पोजिसनहरू, वाई र जेडको पोजिसन चाहिँ ख्याल गर्नु होला. किनभने अब तपाईँले सी वान इन्टरचेन्ज सी टू गर्नु भने त यहाँनिर फोर फाइभ सिक्स आउँछ, यहाँनिर वान टू थ्री आउँछ, यतापट्टि सेभेन एट नाइन आउँछ, भेरिएबल नै चेन्ज भयो. सो यतापट्टि वाई आउँथ्यो, यतापट्टि एक्स आउँछ. हो यति कुरामा ख्याल गर्नु भने रो इक्विभ्यालेन्ट म्याट्रिक्स चाहिँ केही पनि गाह्रो छैन.